TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. रित्तिदैन खुसी हाँसेकै भरमा, सद्भाव र मुस्कान बाँडौ कोरोना कहरमा. हजुर, हाँस्ने हँसाउने अनि व्यङ्ग्यको तड्का लगाउने यो हो देशकै पहिलो कमेडी रियालिटी शो. Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. आउनुस् कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई. आउनुस् बेजोड तालीले स्वागत गरौँ हामी सबैका अभिभावक, देशका चर्चित हाँस्य कलाकारहरूका पनि गुरु, कमेडी च्याम्पियनका गजुर अनि मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सरलाई. एकजना यस्ता दक्ष हाँस्य कलाकार जसले हँसाउनु मात्र हुँदैन, हाम्रो दिमागको बत्ती पनि जलाउनुहुन्छ. आउनुस् बेजोड तालीले स्वागत गरौँ नेपाली हाँस्य व्यङ्ग्यका असली साधक, करोडौंका दक्ष हाँस्य कलाकार मनोज गजुरेल सर. Please put your hands together for none other than our very own the hit movie making director Pradeep Bhattrai. यो हप्ता हामी वाइल्ड कार्ड राउन्ड गरिरहेका छौँ. वाइल्ड कार्ड राउन्डमा परफर्म गर्ने टोटल 6 प्रतिस्पर्धी मध्ये 2 जना कमेडियनले प्राप्त गर्नुहुनेछ कमेडी च्याम्पियन सिजन 2 का उत्कृष्ट 5 प्रतिस्पर्धीसँग सिधा कम्पिटिसन गर्ने अवसर. अब त्यो 2 जना कसरी छानिन्छन् भनेर दिमाग नलाउनु, किनभने म भन्छु नि, राइट? त्यो 2 जना चाहिँ, एकजना हाम्रा प्यानल अफ जजेसले परफर्मर अफ द राउन्ड मार्फत छनौट गर्नुहुनेछ भने अर्को एकजनालाई यहाँहरूले भोटिङ मार्फत छनौट गर्नुहुनेछ. सो आजको परफर्मेन्स हेरेर हाँस्ने मात्र होइन, अलिकति ध्यान पनि दिनु होला, किनकि यहाँहरूमाथि पनि जिम्मेवारी छ. अब च्याम्पियन बन्ने फेरि दोस्रो मौका कसलाई दिने भनेर. सो सुरु गरौँ आजको हाँस्य व्यङ्ग्य यात्रा. आजको हाँस्य व्यङ्ग्यको यात्रा सुरु गर्नका लागि म अनुरोध गर्न चाहन्छु अत्यन्त प्रतिभाशाली कमेडियन विदुर खनाललाई.
पानी पर्दा धुलो नपर्दा हिलो, पानी पर्दा धुलो नपर्दा हिलो, घाम लाग्दा घमाइलो, कमेडी च्याम्पियन हेरेर मलाई लाग्न थाल्यो रमाइलो, पानीको कुवा छोटो जिन्दगानी भर मात्रै बिमाको, यसपालि मलाई बिहे गरिदिन मन छ रिमाको। के तपाईहरूको जीवनमा छ जीवन सङ्गिनीको कमी? छ भने पिर नगर्नुस्, उपस्थित छु म विदुर लमी। ठेगाना कमेडी च्याम्पियन, सम्पर्क नम्बर 98511, जोडी मिलाउँछु फोटो देखाएर। नमस्कार, म चाहिँ लमी। अब यो लमी भएपछि न सुटको कमी न दौरा सुरुवालको कमी। भन्न त मान्छेहरू मलाई ग्यालरी बाजे भन्छन्। अब नभनुन् पनि किन, जिन्दगीमा जिम्मेवारी भन्दा पनि धेरै केटाकेटीको फोटो बोकेर हिँडियो। अब यो लमी भएपछि आफ्नो कार्यकुशलता चाहिँ प्रस्तुत गर्न नपाइने क्या। जस्तै ब्याङ्कमा काम गर्ने मान्छेलाई के काम गर्नुहुन्छ कसरी भनेर सोद्धा पैसा गन्छु खनखनी भन्न मिल्ने, नाच्ने मान्छेलाई कसरी भनेर सोद्धा छमछमी भन्न मिल्ने, तर हामी लमीहरूलाई कसरी भन्दा लमी भन्नै नमिल्ने। कतिपय शब्दहरू श्रुति कटु पनि हुँदा रहेछन्। अब म कसरी लमी भए भन्ने विभिन्न प्रश्नहरू मनमा उब्जिएलान्। भन्नु नै पर्दाखेरि ममा लमी बन्ने गुणहरू सानैदेखि प्रशस्त थिए। सानोमा स्कुल पढ्दाखेरि नेपाली व्याकरणमा वर्ण विन्यास चिन्ने, पदवर्ग छुट्याउ, यिनीहरूमा मेरो 5मा 3 आए पनि जोडा मिलाउमा चाहिँ 5मा 5 आउँथ्यो है। अब यस्तै छ, धेरैको जोडी मिलाइरहनु पर्छ। अब प्राथमिक कालमा 7 कक्षा पनि पास नगरेका निब्बा निब्बीहरूलाई 7 जन्मको कसम खुवाएर सुरु भएको मेरो लमी बन्ने यात्रा एक दिन सरहरूले थाहा पाएर स्टाफ रुममा बोलाएर यी हातहरूमा सरले लेखेको चिठी मिसलाई प्रदान गर्दै माध्यमिक कालमा प्रवेश गरेको थियो। माध्यमिक कालमा भने विभिन्न नेता कलाकारहरूको विवाह गराउँदै अहिले आधुनिक कालमा भने हाम्रो जागिर धरापमा परेको छ है। अब पहिला हामीलाई असार र मङ्सिर महिनामा धान भित्राउन भन्दा पनि अर्का घरमा बुहारी भित्राउन चटारो पर्थ्यो। तर अहिले त हाम्रो काम सबै डिजिटल लमीले गर्दा रहेछन्। आजकल त के छ र, फेसबुकबाट चिन्जान, नगरकोटमा भेट, बिहे नै नगरी 9 महिनामा 10 किलोको पेट। यसरी त हाम्रो धर्म संस्कृति चेट। हाम्रो जागिर पनि चेट। अब मैले जिन्दगीमा धेरैको जोडी मिलाएको छु, तर म चाहिँ विश्व ब्रह्माण्डको सबैभन्दा सफल लमी हो है। मैले बिहे गराइदिएको जोडीको आजसम्म घर झगडा परेको भन्ने रेकर्डै छैन। किनकि म जहिले पनि बिहे गराउँदाखेरि केटीको कुण्डली केटासँग भन्दा पनि केटीको कुण्डली त्यो घरको नन्द र सासूसँग मिलाएर गराइदिन्छु। त्यसपछि त कसरी झगडा पर्ने हो। मैले जिन्दगीमा धेरै थुप्रै कलाकार होइन नेताहरूको पनि जोडी मिलाइदिएको छु। अब यस्तै छ, प्रियङ्काको जोडी पनि मैले मिलाइदिए हो नि। पहिलो कि दोस्रो चाहिँ कन्फ्युज भएँ है म। निक जोनास भनेपछि त पहिलो नै हो। तर तपाईँहरूले सोच्नु भएको प्रियङ्का कार्की पनि मसँग आएर साह्रै गुनासो गर्थिन्। दाजु सोसल मिडियामा साह्रै गाली खान्छु, के गर्ने होला भनेर भन्थिन्। बिचरा प्रियङ्का कार्कीले आजसम्म पाएको मान भने आयुष्मान मात्रै हो क्या। आजकल त लभ म्यारिज गर्ने साह्रै बिगिरहेछ। लभ एउटासँग, म्यारिज अर्कोसँग। मान्छेहरू रूप हेरेर होइन, मान्छेको मन हेरेर बिहे गर्नुपर्छ भन्छन् नि, यो त कहानी मात्र हो। सबैले हेर्ने रूप मात्रै हो। फेरि आजकल रूप भएका केटीहरू पाउनै गाह्रो। रूप भएका केटीहरू भेट्ने भने पिआरले मात्रै रहेछ, डिआरले भेट्न गाह्रो छ। नपत्याए बाबुरामजीलाई हेर्नुहोस्।
हाम्रा देशका नेताहरू केही गर्नका लागि लायक नभए पनि बिहे गर्नका लागि लायक चाहिँ हुँदा रहेछन् है। अब यस्तै छ, धेरैको जोडी मिलाउनु पर्छ। अस्ति मलाई छविराज ओझा र अमिर खानले फोन गरेर हैरान, लौ न तपाईँ हाम्रो लमी बनिदिनु पर्यो, लमी बनिदिनु पर्यो भन्छन्। तिनीहरूको लमी बन्न कम त गाह्रो छ, वर्षै पछि नयाँ नयाँ केटी खोज्नु त मलाई नि गाह्रो हुन्छ हो। साह्रै पीडा पो छ त, लमी बन्न कम त गाह्रो छ। अब दोष जति सबै हामीलाई आउँछ। अब घर राम्रो भयो भने भगवान्ले मिलाएको जोडी, भाग्यमा त सिरी नै लेखाइरहेछ भन्छन्। तर अलिकति घरबार बिग्रियोस् त यो हात उठाएर हामीलाई सराप्छन्, त्यो लमीले फसायो बिगार्यो भन्छन्। घरमा बेलैमा कसेर लागेन हामीलाई दोष आउँछ। भात पस्कदा भाँडा बज्यो हामीलाई नै दोष आउँछ। अस्ति हुँदा हुँदा त बाउ छोराको अनुहार मिलेन, त्यो पनि दोष हामीलाई नै आइरहेको छ क्या। के गर्नु, लागे पागे के को दोष, बुढा मरे बुढीको दोष भने यही हो। तर अहिले सम्बन्ध जोड्ने भन्दा पनि तोड्ने परिप्रेक्ष्य भइरहेको माहौलमा भोलि कुनै दिन यस्तो नहोला भन्न सकिन्न। बिहे के का लागि गरिन्छ भन्ने प्रश्नमा डिभोर्सका लागि हुनसक्छ। तसर्थ बिहे गराउँदाखेरि सम्पत्ति भन्दा पनि सत्यतामा आधारित रहेर गरौँ र गराउँ। हस् त, धन्यवाद। विदुरजी, हजुर, मलाई त खासै जानकारी पनि नभएको, रुचि पनि नभएको विषयवस्तु उठाउनु भयो। यो विषयमा अलि धेरै जानकार म त मनोज दाईबाटै सुरु गरेँ। मनोज दाई। विदुर, हजुर सर। लमी सँगसँगै यो विवाह, सम्बन्ध विच्छेद, प्रेम, यी यावत कुराहरू जीवनका भोगाइहरू आफआफ्ना हुन्छन्। अब रिमाले सोधिहाले हुनाले, रिमा र मेरो त एउटै पार्टी हो, छुटपुट मुक्ति मोर्चा। सो यसको बारे रिमालाई नै सोध्नु, यो टोटल कन्टेन्टको बारेमा। तर आजको पर्फर्मेन्सको बारेमा चाहिँ थाहा छैन। अब कतिपय समयले या प्र्याक्टिसले या अहिलेको यो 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 पेन्डेमिकको माहौलले, हाम्रो मनोदशाले त्यो भित्र पस्न दिएन कि। तर तपाईँले जुन टपिक छान्नुभयो त्यो टपिक एकदमै प्रभावकारी थियो र अझै धेरै खेल्न सकिन्थ्यो यो विषयमा, होइन? विवाहको बारेमा अथवा लमियरले चाहिँ नि कस्ता कस्ता खेल खेल्छन्, अथवा त्यो मिल्दै नमिल्ने चिनालाई पनि सिद्धान्तका आधारमा कसरी जबरजस्ती मिलाइदिन्छन्, यी यावत कुराहरूमा पनि पस्न सकिन्थ्यो। सायद तपाईँलाई समयले दिएन होला अथवा यसमा गहिरोमा पस्न सक्नु भएन होला। तर जहाँसम्म तपाईँको आजको कमेडी प्रस्तुति छ, सम्मानयोग्य छ। अब बाँकी त जनताले भोट दिनुहुन्छ तपाईँलाई। तपाईँ संस्कृतको विद्यार्थी, दर्शनको विद्यार्थी, र तपाईँले यस्ता कुरामा व्यङ्ग्य गर्दा न्याय गर्नुहुन्छ, त्यसलाई आज पनि न्याय गर्नुभएको छ। शुभकामना। प्रदीप सर। लमी पुराण अन्तर्गतको 4औं अध्यायको विवाह र डिभोर्स महात्म्य कथा सुनाउनु भयो, जुन एकदमै मलाई कस्तो पनि गजबको लाग्यो क्या। यो सुनिरहेको हो, तर तपाईँको यो लवजमा त्यो तपाईँको एउटा टोन छ, संस्कृत तपाईँले अध्ययन गर्नुभएको टोन र त्यसको कर्मकाण्ड पनि र टेक्निकल रूपमा लमीले गर्ने टेक्निकल त्यो पुरातन सोच र अहिलेको तपाईँको डिजिटल लमीको कुरा जसरी उठाउनु भयो, त्यसमा एकदमै ब्याक टु ब्याक पन्च लाइनहरू थिएन होला। तर मलाई एकदमै सलल्ल बगेको मिठो प्रस्तुति लाग्यो क्या। एकदम आनन्द आउने थियो। गललल्ल हाँसिएन होला, तर सलल्ल बगेको छ। खिर जस्तो थियो कि त्यो खिर खाँदाखेरि त्यो ट्वाक्क त हुँदैन, तर मिठो स्वाद मनमा बसिराख्ने खालको त्यो खालको पकवान थियो तपाईँको आज कमेडीको पकवान। यही हिसाबको प्रगति गर्दै जानुभयो भने तपाईँ एउटा राम्रो कमेडियन हुने चाहिँ देख्छु म तपाईँलाई। थ्याङ्क यू सर, थ्याङ्क यू। शुभकामना। बुवा हजुरलाई खिर मनपर्छ त? अब मलाई त के तिम्रो गेटअप्स एकदम पर्फेक्ट थियो, आएको प्रेजेन्ट गरे तरिका एकदमै सबै एकदमै राम्रो थियो, एकदम स्वाभाविक थियो लमीहरूले गर्ने सबै। तर यसैमा अलिकति तिमीले कि यता सोसियल मात्र भयो, अलिकति पोलिटिकल पनि घुसाइदियो भने हाँस्ने त्यस्तै कुराहरू अलिक कम भयो र पन्चिङहरू हुन्छ कि चस्स लाग्ने त्यो कुरा अलिक कम भयो। प्रस्तुति त एकदम तेरो सरल छ, राम्रो छ, वो बाँकी कुरा त भनिहाल्नु भयो।
ल बाँकी त अब हाम्रो हातमा छैन यहाँ है, भोटकै हातमा हो। भोटको लागि त म पनि मागिदिन्छु, विदुर भाइलाई भोट दिनुहोस्, अत्याधिक भोट दिनुहोस्, तपाईँको घरमा कर्मकाण्ड गर्नु उहाँले फ्रीमा आइदिनुहुन्छ भनिदिन्छु। ल भोट बाँकी आफैले माग भाइ, बेस्ट अफ लक। नमस्कार, म विदुर खनाल गोर्खाबाट। मलाई कमेडी च्याम्पियनको आगामी राउन्डहरूमा देख्न सक्नुहुन्छ भने प्रभु पे एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गर्नु होला। हस्त धन्यवाद। Let's be hopeful, Bidur. For now, you may get back to IME contestant Joan. Thank you so much. यो मिजाज र मजाकको श्रृङ्खला जारी रहनेछ। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो टिभीएस अपाचे ब्रेकको। मैले चुरा बेचिरहँदा मेरो एकजना व्यापारी मित्रले चुरे नै बेचिदिनु भएछ। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. वेलकम ब्याक। यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2, पावर्ड बाई डिश होम, प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई IME लाइफ इन्सुरेन्स। आज हामी वाइल्ड कार्ड दावेदारी दिइरहनु भएका 4 जनाको प्रस्तुति हेरिरहेका छौँ आजको श्रृङ्खलामा। मैले प्रदीप सरबाट बुझ्न चाहे कस्तो छ वाइल्ड कार्डको प्रस्तुति। एकचोटि कोसिस गर्दा फेरि म माथि पुग्न सक्छु भन्ने उहाँहरूको जुन इच्छा शक्ति छ त्यही अनुसारको देखिएको छ र कतिमा गर्दा गर्दै पनि अलिकति कमजोरी देखिएको छ। यो एकदमै नियम नै हो, यो होइन, यो रचनाको नियमै हो। सधैँ राम्रो हुँदैन। हेरौँ अब अझै बाँकी छ के हुन्छ। वेल, अब हामीलाई हास्य व्यङ्ग्यको तड्का लगाउनलाई आउँदै हुनुहुन्छ प्रतिभाशाली कमेडियन अलेश भट्टराई। म प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छ मेरो दिलको दरबार बेचिदिन्छु, म प्यार बेचिदिन्छु। नमस्कार, म चाहिँ व्यापारी, त्योभन्दा ठुलो कुरो म झापाली। मैले जानेको भनेकै बेच्नु हो, चाहे त्यो सामान होस् या मान्छे। सामान गफमा बेचिदिन्छु, मान्छे गफमा बेचिदिन्छु। तर म झापाको सबैभन्दा ठुलो व्यापारी चाहिँ होइन है। मैले चुरा बेचिरहँदा मेरो एकजना व्यापारी मित्रले चुरे नै बेचिदिनु भएछ। म सानैदेखि खुङ्खार व्यापारी। 10 रुपियाँको कापीमा 33 वटा पाना हुन्छ। फेरि सुनाएँ मैले, 10 रुपियाँको कापीमा 33 वटा पाना हुन्छ। हरेक पानामा प्रेमपत्र लेखेर 20 रुपियाँ गट्टा बेच्थेँ। डेलिभरी चार्ज एक्स्ट्रा। फिक्स रेट थियो मेरो। मास्टर होस् कि विद्यार्थी वास्तै छैन। मलाई मेरो व्यापारमा यति धेरै भरोसा थियो होइन, मैले स्किम राखेको थिएँ क्या, ब्रेकअप भयो भने पैसा फिर्ता, 2 झापड कम्प्लिमेन्ट्री मेरो तर्फबाट। मैले सानोतिनो हुलाकै खोलिसकेको थिएँ स्कुलभित्रै। एकजना कन्टेन्ट राइटिङमा, एकजना डेलिभरी बोय, कसको कहाँ चक्कर चल्दैछ भनेर जासुस गर्न एउटालाई टोइलेटमा खटाइरहेको थिएँ। त्यो मात्रै कहाँ हो र, अब प्रिन्सिपलले थाहा पाइहाल्यो भने कुटाई मात्रै खान भनेर नि एउटालाई राखिरहेको थियो, त्यो त्यहीँ छ।
अब व्यापारी जस्तो मान्छे कुटाइ त खानु भएन। अब फेरि नेपाल जस्तो देशमा सन्तोष सर मुख्य आरोपीले कुटाइ खायो भने त हाम्रो सिस्टमै बिग्रिगयो नि। एक दिन एउटाले प्रेमपत्र लेख्न भनेर आयो मसँग। लन त लेखिदिन्छु भनेर यसो नाम हेर्छु, मेरै गर्लफ्रेन्डको नाम छ। झनक्क रिस उठ्यो, च्याप्प समाए, फुत्त ताने अनि भने 20 हुँदैन 50 रुपियाँले। व्यापारी मान्छे धर्म त छोड्नै भएन, तर त्यो एक प्रेमपत्रले मेरो माया बिर्सेर जानले आज तिमीलाई कस्तो भएको छ रिमा देखिरहेछौ? देखिरहेछौ कति पावरफुल छु म? यो झापालीको इन्ट्री भएदेखि त्यहाँको स्याङ्जाली गायब छ। स्कुल र कलेज यस्तै व्यापार गर्दै नपढ्दै बिताइयो। अलिअलि जम्मा भएको रकम पनि रिमाको यादमा रक्सी खाँदै सक्यो। अब व्यापार गरौँ भन्छु, व्यापार गर्न पैसा छैन। जसो तसो अलिअलि पैसा भेला पारेर साउनको महिनामा चुरा बेच्न थालेँ है। चुरा किनेर लान्छन्, अनि 2 दिनपछि फुट्यो दाजु भन्दै फिर्ता ल्याउँछन्। ए बहिनी अब चुरा फुट्यो त फिर्ता हुँदैन चुरा। अब बाँकी रहेको चुरालाई यसरी राखेर कसको माया धेरै भन्दै खेल्ने गर भनेको च्याम्पियनमा जस्तो जो कान्छस् भन्दै भक्क लात्ताले हाने। त्यो दिन मैले थाहा पाएँ क्या, झापालीलाई झापाली हुन झापाबाट बाहिर निस्कनै पर्ने रहेछ। अनि आएँ म काठमाडौँ। गाडीमा पनि व्यापार त छोडिनँ मैले। आफ्नो सिटको टिकट अर्कालाई बेचेर मुडामा बसेर आएँ। मनोज सर देख्नु भएकै छ, मुडा यत्रो बैठक स्थल अटेन। इन्स्टाग्रामको मोडल जस्तो हेटौँडासम्म यसरी आधी बसेर आएँ, हेटौँडाबाट अर्को यसरी आधी बसेर आएँ। खासै गाह्रो त मुडामा बस्दा केही पनि भएन। घरिघरि गाडी बुरुक्क उफ्रिन्थ्यो मुडा म्युजिसियन दाइतिर मरिमातिर। अब काठमाडौँ आइसकेपछि व्यापार चाहिँ भयानक गर्नुपर्छ, व्यापक गर्नुपर्छ भनेर एउटा इन्स्टिट्युट जोइन गर्ने भएँ है मैले। अनि इन्स्टिट्युट जोइन गरेको विद्यार्थी नभएर उसकै व्यापार डामाडोल रहेछ। ल यसरी त भएन, बरु आफ्नै व्यापार सुरु गर्नुपर्छ भनेर झापालीको मौलिक व्यापार चिया पसल सुरु गरेँ। चिया पसलमा पनि ठगिरहेछन् क्या मलाई मान्छेले। किन ठग्छन् रिसर्च गरेको। मिनी झापामा आएर खोल्नेछु, बालकोट के बालकोट। अरूको चिया पसलमा चिया र पफ बिक्छ, मेरो पसलमा चिया र गफ बिक्दिरहेछ क्या। अनि म आफै त्यो गफमा यसरी बिकिरहेछु घरिघरि भनिरहेको छु क्या, साउजू 1 कप चिया ल्याउनु त। चिया पसलमा हुन्छ नि त होइन, राजनीतिक गफ हुन्छ क्या, जसरी पनि हुन्छ। एकछिन राजनीतिक गफ गरेको सुनेर बसिदियो भने यिनीहरूले बनाइदिन्छन् क्या, प्रधानमन्त्री पनि यसैले छानेको हो कि क्या हो भन्ने बनाइदिन्छन् क्या होइन। अझ विपक्षी पर्नुपर्छ, विपक्षी पर्यो भने त पक्का हो आज कि गिलास फुटाउँछन् कि टाउको फुटाउँछन् यिनीहरूले। आफ्नो टाउको फुटाए पनि हो नि त। गिलासले हानेर घरबेटीको टाउको फुटाइदिए, घरबेटी आधी टाउको कालो आधी टाउको रातो। घरबेटीको अवस्था देखेर मेरो अनुहार निलो। कमेडी च्याम्पियनको सेटमा इन्द्रेणी चलिरहेछ यार। लौ त नि भएन भनेर अब रत्न पार्कमा कपडा बेच्न थालेँ। ल आउनुहोस् हजुर 100 हजुर 100 150 150 200 300 भनेर बेच्न थालेँ। एक दिन एउटा आन्टी आउनुभयो, दिदी भनौँ, आन्टी भन्दा अफेन्ड हुने होला। पजेरोको झ्याल सर्लक्क खोल्नु भयो। भाइ रेट कति हो भन्नुहुन्छ। दिदी आउनु हजुर 200 हजुर 300 हजुर 400 हजुर। ल आउनु हजुर लिनु हजुर भन्छु। होइन क्या भाइ त्यस्तो भनेको होइन, जाने हो पो भन्नुहुन्छ। होइन दिदी नजाने, मेरो व्यापार यहीँ फस्टाइरहेको छ, 200 300 400 बरु यो लिनु न भनेको रिसाएर जानुभयो। त्यो कपडा व्यापारले मलाई यति चढायो, मैले टी सर्ट छाप्ने फ्याक्ट्री नै खोलेँ। हिजो अस्तिसम्म म एमालेको टी सर्ट छाप्थेँ, अनि मलाई सन सिटीमा एकजना नेताजीले घर किनिदिनु भयो। अहिले म टी सर्टमा रुख छाप्छु। अहिले म व्यापारी र झापाली मात्रै छुइनँ, अहिले म व्यापारी झापाली घरबेटी पनि छु क्या। तर यो सबै श्रेय मेरो बालाई जान्छ। मेरा बा खुङखार व्यापारी, एकदम डेडली व्यापारी, राष्ट्रिय सम्पदाको व्यापार गरिदिनु बुढा।
सरकारी कर्मचारी हुन् के। त्यो एउटा उखान छ नि नेपालीमा, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन भन्ने। मेरा बाले त्यो उखानलाई रङ प्रुफ गर्दै हुन् क्या। जति कम बोल्थे मेरा बा त्यति कमै बढी हुन्थ्यो। सर हजुर 1, सर हजुर 5, बिस्ने च्याले एउटा, सर हजुर 10, बिस्ने 2टा चिया, सर हजुर 20। ओहो नमस्ते हजुर, सर हजुर बस्नु न हजुर, के काम गर्नु पर्यो होला हजुर। कमाए बुढाले त्यो दिन 20। मैले भने बा हाम्रो सम्पत्ति देखाइदिउँ संसारलाई। बा भन्छन् हुँदैन। किन नहुनु भन्छु, अख्तियारले थाहा पाउँछ भन्छन्। अनि के भयो त अख्तियारले थाहा पाउँदा भन्छु 50-50 माग्छ, तेरो अंश जान्छ भन्छन्। ए बुढा बल्ल बल्ल 20 रुपियाँ कमाइरहेछौ, 10 रुपियाँ अख्तियारलाई दिन कुन ठुलो कुरो भयो? मात्रै के भनेको थिएँ, बुढा अफेन्ड भए। ला तेरो 10 रुपियाँ भनेर थपेकै मलाई घरबाट निकालिदिए। हो त्यही 10 रुपियाँले हो क्या मैले कपी किनेर प्रेमपत्र लेख्न सुरु गरेको। थ्याङ्क यू एभ्रीबडी। वेल हाम्रो जजेसलाई चाहिँ यहाँको प्रस्तुति कस्तो लाग्यो बुझौँ। प्रदीप सरबाट सुरु गरौँ प्लिज। आजको प्रस्तुतिमा एकदमै अनेस्ट भएर भन्नुपर्दा तपाईँको सबै फर्मेटहरू राम्रो छ क्या, लेखाइ राम्रो छ, सबै कुरा छ। फेरि हेर्नु है, तपाईँको कन्टेन्ट लेख्ने आइडिया, तपाईँलाई कसरी स्टार्ट गर्नुपर्छ, त्यसको मिडियम के हुन्छ र त्यसको ल्यान्डिङ कस्तो हुनुपर्छ भन्ने सबै थोक छ। तर पनि मजा आइरहेको छैन कि तपाईँले अलिकति रिहर्सल कम गर्नुभयो कि जस्तो लागिरहेछ कन्टेन्टमा। अघिल्लो प्रस्तुतिमा तपाईँले हाम्रो भरतजीलाई त्यस्तो राम्रो साथ दिनुभएको थियो, एउटा राम्रो नाति भएर। त्यसकै सिलसिला फेरि तपाईँले आफै पनि म त्योभन्दा राम्रो प्रस्तुति दिन सक्छु भन्ने देखाउन सक्नुहुन्छ। त्यही भएर सबैले भोट हाल्नु होला तपाईँलाई। शुभकामना। थ्याङ्क यू सर। बुवा हजुर तिम्रो स्टेज कन्फिडेन्स चाहिँ राम्रो छ। युजली हामी कमेडियनहरूलाई हुने असर त्यही हो कि गर्दै जान्छौँ, मान्छेले हाँस्दै जान्छ, हामीलाई जोस चल्दै अझ राम्रो गर्दै जान्छौँ। नहाँसेपछि त त्यसै ओइलिँदै जान्छौँ कि भित्रबाटै, कहिले छिटो सकेर जाउँ जस्तो हुन्छ। त्यस्तो देखिया थिएन कि तिमीले आफ्नो सक्दो चाहिँ गरिरहेको थियौ, तर के पन्चेसहरू त्यहाँ पुगेको थिएन। बाँकी प्रस्तुति सब ठिक छ, तर त्यही पञ्च आउनु सकेको छैन, ह्युमर चाहिँ त्यति आउनु सकेको छैन। ल बेस्ट अफ अल है बाबु। ल एलिस, दर्शकले चाहनुभयो भने तपाईँलाई धेरै भोट दिएर अझै पनि त्यो टप 7 मा पुर्याउन सक्ने सम्भावना बाँकी छ। सो प्लिज अपिल फर द भोट। नमस्कार, म एलिस भट्टराई झापाबाट। यदि मलाई टप 7 मा कमेडी च्याम्पियन सिजन 2 को टप 7 मा देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट हालेर सहयोग गरिदिनु होला। धन्यवाद। थ्याङ्क यू एलिस, थ्याङ्क यू। यु मेक इट ब्याक। आई एम कन्टेस्टेन्ट। We'll be right back after this short Coca-Cola break. हेर्नुस् त भैरव आए रुँदै मिडियामा, भन्छन् सूर्यले गरे जबरजस्ती चुम्बन। ओहो, भैरवमा 3 दिन पुरानो बासी न्युज पनि तातो खबर हुन्छ। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. लामो
दूरीका धावकहरू यात्राको क्रममा हतारिँदैनन् रे, किनकि उनीहरूलाई आफू पुग्नुपर्ने गन्तव्यको बारेमा हेक्का हुन्छ रे। कमेडी च्याम्पियन सिजन 2 मा पनि हामी बीच केही प्रतिभाशाली कमेडियनहरू दोस्रो मौका पाएर फेरि वाइल्ड कार्डको लागि प्रस्तुति दिन आइपुग्नु भएको छ। वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2। Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. मनोज सर, स्मरण गराउन चाहन्छु कि कमेडी च्याम्पियन सिजन 1 मा हाम्रो सिजन 1 को सबैभन्दा बढी रुचाइएको प्रस्तुति दले दाईको प्रस्तुति अर्थात् सुमन कोइरालाको प्रस्तुति पनि वाइल्ड कार्ड एन्ट्री मार्फत नै भएको थियो। यो पटकको सिजनमा सम्भावना के देखिरहनु भएको छ? हिजो र आज अहिलेसम्म प्रस्तुत भइसकेका प्रस्तुति र बाँकी केही प्रस्तुति मूल्याङ्कन गर्दाखेरि टप 7 का लागि 2 जना त अवश्य जानुहुन्छ, तर यी 2 जनाहरूमध्ये पनि टप 3 सम्म 1 जना त अवश्य जानुहुन्छ, त्यो सम्भावना देखिएको छ यो राउन्डबाट। र यसले एउटा जीवनमा पनि, कमेडीमा मात्रै होइन, सिङ्गो जीवनमा पनि एकपटकको असफलता, एकपटकको हार या एकपटकको कमजोरीबाट मान्छे ब्याक हुने या शिथिल हुने या यात्रा रोक्ने होइन है। निरन्तरको प्रयासले पनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने एउटा मोटिभेसनल मेसेज पनि गएको छ यो वाइल्ड कार्ड इन्ट्रीबाट। म सबैलाई, प्रतियोगीलाई, दर्शकहरूलाई पनि आफ्ना जीवनका भोगाइहरूमा पनि एकपटकको हारलाई वाइल्ड कार्ड इन्ट्री मार्फत जीवनका अरू क्षेत्रमा पनि सफल बनाउने प्रयास गर्नुहोला, शुभकामना छ। वेल, यहाँहरू धेरै खुसी नभइहाल्नु, सरले भन्नुभएको त्यो टप 3 मा जाने चाहिँ म नै हो कि त्यो निश्चित रूपमा छ होइन? म नै भने कन्फ्युज नबुझ्नुहोस्, हाम्रो मन नै भने क्या, म नै, हरेक मान्छेको मनै जाने हो क्या पहिला। सर अब त मेकसम पनि छैन, अब कसरी पठाउनुहुन्छ मलाई? मेक सम न्यू। वेल, हामी सबैको सहमति एउटा कुरामा के छ भने डिजर्भिङ वानले त्यो मौका चाहिँ पाउनुपर्छ, दोस्रो मौका। र त्यो दोस्रो मौका एकजनालाई हाम्रो प्यानल अफ जजेसले दिनुहुनेछ भने अर्को एकजनालाई यहाँहरूले रोज्नु पर्नेछ। मुभिङ अन, कमिङ अप नेक्स्ट वी हेभ सञ्जय भट्टराई। गर्मी सिजन मनपर्छ? पर्छ? यो गर्मी सुन्ने बित्तिकै पारो तातेर आउँछ, मेरो पनि थर्मोमिटरको पनि। गर्मी सिजन चाहिँ सिजनहरूको मुकुन्दे हो, सहनु सबलाई पर्छ, मन कसैलाई पर्दैन। तर 1-2 जना मन पराउने मान्छेहरू पनि हुन्छन्। गर्मीलाई हो मुकुन्देलाई त सूर्य र पृथ्वीको डिस्टेन्स कम हुँदा गर्मी बढी हुन्छ हो होइन? भैरवासँग त चुम्बनी गर्छ कि के हो? हेर्नुहोस् त, भैरव आए रुँदै मिडियामा, भन्छन् सूर्यले गरे जबरजस्ती चुम्बन। ओहो, भैरवमा 3 दिन पुरानो बासी न्युज पनि तातो खबर हुन्छ। भैरवमा यो स्विमिङ नआउने मान्छेको चाहिँ कामै छैन, मान्छे पसिनाले डुब्छ यार, पसिनाले। भैरवमा एसीले पनि पसिना छोडिरहेको हुन्छ। एउटा कोठा चिस्याउन 2टा एसी राख्नुपर्छ, एउटा कोठा चिस्याउन अनि अर्को चाहिँ त्यही एसी चिस्याउन। यो भैरवमा एसीको पछाडि फ्यान घुमिरहेको हुन्छ नि, जहाँ तपाईँ ख्याल गर्नु भएको छ, फ्यान एसीको पछाडि फ्यान घुमिरहेको हुन्छ हो। त्यो नियम भैरवदेखि नै सुरु भयो। धनीहरूले एसीको पछाडि एसी जोड्छ, गरिबहरूले एसीको पछाडि फ्यान। हाम्रो घरमा त एसी छैन, भएको भने त्यही एउटा टेबल फ्यान हो। त्यो फ्यान जता घुम्छ त्यता कुद्दा कुद्दै म 5 केजी घटिसकेँ। त्यही पनि बिजुलीको बिल बढी आउँछ भनेर घरकाल चलाउन दिँदैनन्। मैले यता फ्यान अन गर्न खोज्छु, उता मम्मीको पसिना छुट्छ। मम्मी फ्यान अन गराउ न, अझै मोबाइल चलाएर बस्न। आफै मोबाइल गर्मी कसरी?
मोबाइल स्टेसनबाट रेडिएसनहरू सेटेलाइट हुँदै तेरो मोबाइलसम्म आइपुग्दा कति बाधा अडचनहरू पार गरेर आउनुपर्छ, बाधा अडचनहरू पार गरेर आउँदा सिम एक्टिभ हुन्छ, सिम एक्टिभ भएपछि मोबाइल तात्छ, मोबाइल तात्ने हो मम्मी, म तात्या हो समस्या। ए त्यसमा त ग्यास्ट्रिकको धुलो खा। अब ग्यास्ट्रिकको धुलो किन फेरि? तैँले बाहिर गएर कचर पचर खान्छस् हो? तैँले बाहिर गएर कचर पचर खान्छस्, कचर पचर खाएपछि पचाउनको लागि इन्जिन बढी चल्नुपर्छ, इन्जिन बढी चलेपछि एनर्जी बढी आउँछ, एनर्जी बढी आएपछि ताप गरम बढ्छ, ताप गरम बढेपछि तँ ताच्छस्। आमा के गरौँ मम्मी, म के गरौँ? के भन्न खोज्नु भएको? जे गर तर फ्यान चाहिँ अन नगर। फ्यान अन गर्न त सख्त मनाइ छ। अब हाम्रोतिर फ्यान अन त पाइएन। अब के अन्त लास्ट विकल्प भनेको कि ब्याङ्क कि भाटबाट नि? ब्याङ्कसित त म यति घुलमिल भइसकेको छु, अहिले बल्ल मैले भन्न मिल्छ ब्याङ्क पनि साथी पनि। भाटबटेनीमा त म यति रेगुलर कस्टमर भइसकेँ, भाटबटेनीले मेरो एटेन्डेन्सको लागि छुट्टै फिङ्गरप्रिन्ट मेसिन राखिरहेको छ। भाटबटेनीमा मलाई उधारो पत्याइदिन्छ यार। मेरो साथीले मेरो नाममा उधारो मागिरहेछ, दिइ पनि रहेछ। फेरि यस्तो हिसाबले गर्मी बढ्दै जाने हो भने भाटबटेनीको व्यापार चिसिन्छ। मलाई यो गर्मीमा सबैभन्दा रिस उठ्ने भनेको लामखुट्टेहरू। ओहो 10 जना हलमा सुतिर आउँछौँ, मैला अर्की सुनाउँछ। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। हो थाहा छ दिल मेरो ठुलै छ, तर तँलाई रक्तदान गर्ने चाहिँ छैन। मस्त सुतिर आउँछु, आउँछ हल्ला गर्न थाल्छ। मलाई लाग्छ मलाई टोक्न आउने लामखुट्टेहरूको रिसिद मलाई कराएको छ, कराएको छ, कराएको छ, एकहोरो कराएको छ, कराएको छ, कराएको छ। मस्त सुतिर आउँछु हलमा, लामखुट्टे आउँछ, गीत गाउन थाल्छ, म थपडी बजाउन थाल्छु, भाइ फ्ल्यास लिएर डान्स गर्न थाल्छ। 2-4 जना अडियन्स राखेर नेपाल आइडलले सुरु गरिदिन्छौँ। भोइस अफ नेपाल नि सुरु गर्ने कुरा थियो, तर लामखुट्टे नरुँदो रहेछ। लामखुट्टे भगाउनु उपाय के त? धुप। हाम्रो घरको लामखुट्टेलाई धुपको त यति बानी परिसक्यो, हुक्का जसरी तानेर उडाइदिन्छ। अझ कानमा आएर भन्छ ए कहिले काहीँ त फ्लेभर नि चेन्ज गर्नु हो, सधैँ एउटै भयो। अब अन्तिम विकल्प के त? मैले युट्युबमा सर्च गरेँ, युट्युबमा सर्च गरेको एन्टी मस्किटो म्युजिक भन्ने हुँदो रहेछ। त्यो म्युजिकको आवाज सुनेपछि लामखुट्टे भाग्छ अरे। ओहो भनेर प्ले गरेँ 2 घन्टा भयो, 3 घन्टा भयो, लामखुट्टे जेको त्यही भाग्दैन। त्यसपछि काम नगर्दो रहेछ भनेर इयरफोन निकालेर सुत्दे। इयरफोन त एउटा कानले नसुन्ने। मलाई फेरि यो इयरफोन र मेरो हजुरबा ठ्याक्कै एउटै लाग्छ। कुन बेला कुन चाहिँ कानले काम गर्न छोड्छ टुङ्गै हुँदैन। यो गर्मीमा घरबाट बाहिर निस्किन त चान्सै छैन। म घर बसेर लुडो खेल्दा पनि होमबाट निस्किन डराउँछु। धुलो प्लस घामले गर्दा सुटबाट घर फर्केको रिचा म्याम घर पुग्दा टलकजन भर्सेस टुल्के फुली भइसक्नुहुन्छ। म पहिला यति कालो भएको थिएँ, म पसलमा बसेँ पनि मान्छेहरू ब्ल्याकमा बेच्छस् भन्दै कुट्न आउँथे। एकजनालाई डकुमेन्ट सेन्ड गर्नुपर्ने थियो, मैले मेल गरिदिएँ, मान्छे पुलिस घरमा आउँछ। मैले यताबाट जिमेल गरेको थिएँ, उता ब्ल्याकमेल भएर गइदिएछ। यतिसम्म त ठिकै छ। एक दिन हजुरपाला नगरपालिका लिन गाउँ वृद्धभत्ता लिन लिएर गएको, औँठा छाप लाउने बेला कालो मसी मेरो गाला लिगे। पछि फेरि यहीँ पुच्छन्, बा कपालमा पुछ्नु ए भनेको होइन, कपालमा त कालो टाटो देखिन्छ। आफै मलाई अति रिस उठ्यो। त्यसपछि घर मम्मीलाई भने, मम्मी मलाई कालो भन्नु सबले हेपे, म हजुरबाले यस्तो गर्नुभयो। ग्यास्ट्रिकको धुलो खान त ग्यास्ट्रिकको धुलोले फेरि के तैँले बाहिर गएर कचर पचर खान्छस्, कचर पचर खाएपछि हुन्छ। थ्याङ्क यू सो मच। कस्तो
कस्तो गरे जस्तो लाग्यो आफूले? खै ठिकै स्योर भएन? कस्तो नाइ। भयो जस्तो भयो? सोधौ न त जान्नेहरूलाई नै होइन प्रदीप सर। तपाईँको प्रस्तुति, तपाईँको त्यो स्टेज कभर गर्ने तरिका, तपाईँको त्यो पन्च लाइनलाई थ्रो गर्ने सबै कुराले तपाईँ एकदमै राम्रो कमेडियन बन्ने सम्भावना देखिन्छ के। थ्याङ्क यू सर। त्यो हाउभाउ नै यति मिठो छ कि सानो कुराले पनि हँसाउन सक्ने तपाईँको प्रस्तुति देखिन्छ होइन। जुन कमेडियनमा एकदमै सिम्पल पन्च लाइनहरू पनि राम्रो तरिकाले थ्रो गऱ्यो भनेदेखि त्यो चाहिँ एकदमै धेरै प्रभावकारी हुन्छ भन्छ नि त, त्यो तपाईँमा देखिन्छ। तर कन्टेन्टको हिसाबले आज अलि त्यति चित्त बुझ्दो लागेन मलाई, किनभने कन्टेन्ट भनेको कुरा त सिक्यो भने आउने कुरा हो नि त। तर तपाईँमा दिने प्रस्तुति त तपाईँमै आउनुपर्छ। त्यो जुन तपाईँमा छ, जन्मजात नै छ। तपाईँको आमै त्यस्तो रमाइलो हुँदो रहेछ, त्यो कचर पचरवाला आमा एकदमै रमाइलो लाग्यो मलाई होइन। त्यो हिसाबले तपाईँले अब सम्भावना छ, तर सम्भावना छ भन्दैमा डोकोमा फेरि के दुध त अडिने कुरा होइन। तपाईँहरूले नै आफैले एकदमै प्रशस्त मेहनत गर्नुपर्छ। मेहनत गर्नका लागि फेरि कसरी गर्ने भन्ने पनि छैन। अहिले यति धेरै सुविधाहरू छ तपाईँहरूले सिक्नको लागि, हेर्नको लागि होइन। कपी नगर्ने, तपाईँ नहुने, तर होइन अरू हिसाबले पनि लिन सकिन्छ। त्यो एकदमै मेहनत गर्नुहोस्। मेहनत गरेपछि नराम्रो हुँदैन के, तर तपाईँको कन्टेन्ट राइटिङमा चाहिँ अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। त्यो गरेर अब अगाडिको एपिसोडहरूमा देखिने अब कसरी देखिनुहुन्छ, यसमै देखिनु भएन भने पनि तपाईँ कमेडीको मञ्चहरूमा चाहिँ देशभरि नै अरू ठाउँमा पनि देखिने सम्भावना छ। मेहनत चाहिँ जारी राख्नुहोस्। तिम्रो त्यही त स्टेजमा देखाउने क्षमता सबै ठिक छ, तर तिम्रो चाहिँ सबभन्दा विक पार्ट भन्ने नै कन्टेन्ट भयो कि विषयवस्तु जुन ल्यायो नि त्यो चाहिँ अलिकति पावरफुल भएन। बेस्ट अफ लक। प्रेजेन्टेसन सुरु गर्दा निकै माथिबाट सुरु भएको थियो होइन। सूर्यले भैरवालाई किस खाएको, अब काहीँ न काहीँ यी सामान्य विषयभन्दा माथि ग्रह उपग्रहका विषयहरू आउलान्, त्यो खालको अपेक्षा पनि थियो। तर यो प्रस्तुति बढ्दै जाँदा खासै नयाँ नयाँ विषयवस्तु पन्च लाइनहरूको अभाव देखियो। अब म बुझ्छु, हामी बुझ्छौँ कि त्यो पन्च लाइन निकाल्न या रिहर्सल गर्न, मेहनत गर्न विभिन्न चिजले रोके होला। तर व्यवधानहरू थुप्रै हुन्छन् जीवनमा, काममा। तर ती बाधाहरू हुन्छन्, पर्खालहरू हुन्छन्, बारहरू हुन्छन्, ती चाहिँ भत्काउँदै अगाडि बढ्नुपर्छ। तपाईँले ती बारहरू भत्काउने प्रयास गर्नु भएन कि यो प्रस्तुतिका लागि? कमेडी च्याम्पियनकै यो टप 7मा पुग्ने, टप 3 हुने, कमेडी च्याम्पियन हुने यात्राका लागि चाहिँ यतिले मात्रै पुग्दैन। तपाईँले अझै मेहनत गर्नु जरुरी छ। म मेरो व्यक्तिगत तर्फबाट तपाईँको प्रतिभा, तपाईँको क्षमतालाई शुभकामना दिन्छु। Sanjay, let's appeal for the vote, please. नमस्कार, म सञ्जय भट्टराई गुल्मीबाट। यदि मेरो वाइल्ड कार्डको पर्फर्मेन्स मन पर्यो र मलाई कमेडी च्याम्पियनको टप 7मा देख्न चाहनुहुन्छ भने कृपया परुपे एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद। सञ्जयजी, हामी त तपाईँलाई टप 7मा मात्र होइन सधैँ नै देख्न चाहन्छौँ। अब टप 7मा पुग्ने नपुग्ने त्यो चाहिँ हाम्रो अडियन्सको भोटको रिजल्ट कुर्नुपर्छ। For now, you may get back to IME contestant. Thank you so much. वाइल्ड कार्ड राउन्डमा अन्तिम एउटा प्रस्तुति बाँकी छ। ओहो, को हो? Till you guys keep guessing, let's take a short Coca-Cola break. तिमी त कालो भएर कस्तो राम्रो रे, ओबामा जस्तो देख्छ रे। म यति खुसी भएँ, मलाई मेरो घरको याद आयो। अनि म फेरि दुखी भएँ। घरमा त मलाई चप्पल चोर भन्थ्यो। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
वाइल्ड कार्ड राउन्डमा छौँ हामी. वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. बुवा हजुर, सो हामीले कमेडी च्याम्पियन सिजन 2 को उत्कृष्ट 5 कमेडियन त फेला पारिसक्यौँ. अब उहाँहरूसँग कम्पिट गर्नका लागि वाइल्ड कार्ड मार्फत 2 जनाले दावेदारी दिनुहुनेछ. सो फार कतिको प्रतिस्पर्धा कतिको टफ देख्नुभयो यहाँले? अहिलेसम्म हामीले हेरेको यो 7वटासम्म चाहिँ हामीले 2टा जतिलाई गेस गरिरहेछौँ. त्योमा के हुन्छ अहिले एकछिन फाइनलमा हामी दिन्छौँ डिसिजन. अब एउटा बाँकी नै छ. यो हो को हो भन्नेले पनि नि पहिला सुरुमा हँसाएको. ओके स्योर. अब बुवा हजुरले रहस्य खुलाइ नै सक्नुभयो अन्तिम प्रस्तुति दिनका लागि को आउँदै हुनुहुन्छ भनेर. यस, हि इज नन अदर देन के गरेर हँसाउने के अफजल पुजारी. Konnichiwa minasan. Yoroshiku onegai itashimasu. Ganbatte kudasai. नमस्ते भनेको जापानिजबाट सबैलाई सञ्चय होला. दाइजबो. थाहा छ बेरोजगारहरूलाई सञ्चय मात्र हुन्छ. म बेरोजगार होइन, सबैले मलाई बेरोजगार भन्छ. म जापान ब्रिटन हो, त्यसको मतलब म बेरोजगारहरूको सरकार हो. म जापानमा थिएँ, पार्कमा बसेर पान खाँदै थिएँ. एउटा केटी आएर सोध्यो मलाई, दोकोनो शिशिन देशका. त्यो भनेको तिमी कुन देशको हो नि? मैले भने वागा खुनी नेपाल देश. त्यो नि म नेपालबाट हो भने. उसले सोध्यो, त नेपाली भयो त तैँले सगरमाथा चढेको होला रे. तिम्रो नाम सगरमाथा हो? भन्न मन थियो, थिएन. फेरि उसले अर्कै क्वेसन सोध्यो, तिमी नेपाली भयो त तिमीले यति देखेको होला रे. यति अहिलेसम्म मैले छिमेकी केटी देखेको छैन. मलाई दिक्क लाएर मैले भन्दै मैले यति देखेको छ. म त नेवार मान्छे, मेरो सगरमाथामा घरै छ. म त यतिको घरबेटी. मलाई अचम्म लाग्यो. विश्वास गरिरहेछ यार. एउटा समय यस्तो लाग्यो मलाई, भगवान बुद्ध पनि म हो भन्ने क्या. अनि उनले मेरो तारिफ गर्न थाल्यो. ओ तिमी त कालो भएर कस्तो राम्रो रे, ओबामा जस्तो देख्छ रे. म यति खुसी भएँ, मलाई मेरो घरको याद आयो. अनि म फेरि दुखी भएँ. घरमा त मलाई चप्पल चोर भन्थ्यो. मलाई एकदमै दुःख लाग्यो. मैले उसको नाम सोध्नु कोसिस गरेँ, तपाईँको नाम चाहिँ के हो भने. उसले भन्यो उसको नाम खी अनि सी इज फ्रम चाइना होइन. हो, मैले कामको बारेमा सोध्नु मन थियो कि. मलाई काम भनेको नि जापानमा काम भनेको डर लाग्छ मलाई. मैले काम बिगारेको थियो. एकजना मान्छे यस्तो रिसाएर नि, ओ माय ओए बागाएर ओए शिवाको जोरा सिन्डा टेन्स यसरी भन्यो. मेरो लागि त्यो हाई लेभल जापानिज हो, मैले बुझिरहेको थिएन. मैले सोधेँ त्यो भनेको चाहिँ के हो. उसले भन्यो मैले तँलाई पिटिदिन्छु भन्यो. अनि दिदी यति त नेपालीमै भने नि हुन्थ्यो नि. मैले उसको कामको बारेमा सोधेँ. उसले भन्यो म कसैको छोरी बन्दैछु र मैले घन्टाको 1500 रुपियाँ पाउँछ अरे. ओहो, छोरी बनेको 1500 पाउँछ यार, यो कस्तो काम हो होइन. तर जापानमा यस्तो काम धेरै रहेछ के. कसैको छोरा बन्ने, कसैको छोरी बन्ने, यस्तो काम चलिरहन्थ्यो. अनि उसले मलाई नि सोध्यो, तिमी पनि काम गर्ने हो कस्तो. उसले भन्यो ल काम गर्ने भए तिमी के भन्छौ, कसैको छोरा बन्छौ कि कसैको दाई बन्छौ कि कसैको बाउ बन्छौ कि कसैको आन्टी के थाहा नि यसले. मलाई पैसा चाहिएर चाहिँ म जे पनि गर्न तयार छु.
अनि उसले फर्मालिटीको बारेमा कुरा गर्यो। यो काम गर्नको लागि चाहिँ तिमीले डाइपर लाउनुपर्छ। ओहो डाइपर, यो डाइपर लाउने उमेर हो मेरो। मैले छोडिदिएँ, नाइ म गर्न सक्दिनँ भनेर म चाहिँ हिँडेँ त्यहाँबाट। म स्कुल पुगेँ। म त बेरोजगार थिएँ, अब काम माग्नु थियो नि त। सर, टिचर सर भेट्यो। टिचर सर मलाई काम मिलाइदिनु न, म बेरोजगार भएँ। उसले केही नसोचिकन एक शब्दमा भन्यो, ओन्ली वान शब्द, प्रस्टिट्युसन। कुन सब्जेक्टको ट्युसन सर? त प्रस्टिट्युसनमा काम गर भाइ रे। थाहा छ जापानमा हरेक कामको इज्जत गर्छ, इज्जत दिन्छ, तर मेरो इज्जत कसले किन्छ? मैले भने टिचरलाई, टिचर सर फ्यामिली सो हो, यस्तो कुरा नगर्नुहोस्। म बाहिर निस्केँ, त्यहाँबाट पनि बाहिर निस्केर ट्याक्सी चढ्न गएँ। ट्याक्सी, ओ ट्याक्सी रोक, ट्याक्सी रोक्यो। ट्याक्सीबाट केटी बाहिर निस्क्यो, डाइपर वुमन। न भने केटीलाई मलाई त्यहाँसम्म पुऱ्याइदिनु, मेरो घरसम्म पुऱ्याइदिनु ल भनेर उसले लग्यो। 10 किलोमिटर चढेको 4000 भयो अरे। म ट्याक्सी चढेँ कि प्लेन? मगा 2500 रुपियाँ मात्र थियो। पहिला त्यो पाइलटलाई 2500 रुपियाँ दिए। अनि भने बाँकी पछि। मलाई अचम्म लाग्यो, उसले विश्वास गर्न थाल्यो। अनि म फेरि पार्कमा गएँ। पार्कमा गएर फेरि पान खाँदै थिएँ। फोन आयो साथीको। मैले फोन उठाएँ, हेलो के गर्दैछस् रे? मैले भने म त पान खाँदैछु यार। ए यार त जापान गए कि बनारस गए रे? हेर्दा बिहारी जस्तो देख्छस्। जापानमा गएर कसैले पान खान्छ पाखे रे? पाखे भनिदिएर। जापानमा यति ह्यान्डसम मान्छेलाई पाखे सोच्दैन, सिधै पाखे भन्छ। पाखे भनिदिरहेछ यार पान खायो भनेर। पान जापानमा सबैले खान्छ। पौरती हो के, नामै जापान छ हैन? जापान। म जाँदै जाँदै एउटा मेसेज दिन चाहन्छु मेरो जापानको दाजुभाइ दिदीबहिनीहरूलाई। समय एकदम महत्त्वपूर्ण छ। कमेडी च्याम्पियन हेरेर आफ्नो समय बर्बाद नगरिदिनुहोस्। That's my time. अग्जल, हुन त मलाई सधैँ नै आरोप लाग्ने गरेको हो कि मेरो सेन्स अफ ह्युमर खासै राम्रो छैन भनेर। एभ्री टाइम यु परफर्म मलाई हो कि क्या हो भनेर आफै माथि डाउट हुन्छ कि। वेल, आई गेट कन्फ्युज हुन्छ नि। म तपाईँको कमेडीलाई यति ध्यान दिएर बुझ्ने प्रयास गर्छु अनि म कन्फ्युज हुन्छु हाँस्ने चाहिँ कहाँनिर हो भनेर। प्रोबेबली आवर जजेस वुड बी मोर हुन्छ नि रिलायबल टु गिभ यु फिडब्याक। प्रदीप सर, वाइल्ड कार्ड भन्ने चाहिँ कस्तो भने कोही प्रतियोगीहरू चाहिँ विभिन्न कारणले के राम्रो रेस गर्दा गर्दै कसैको केही कारणले कुनै गाडीको गियर फसेर त्यसको स्पिड ढ्याक्क ब्रेक बन्द हुने अथवा विभिन्न कारण, स्वास्थ्यको कारण अथवा क्रिएसन हो, गर्दै जाँदा कुनैमा अलिकति विक भएर झ्वाट्ट भोटिङको कारणले चाहिँ जाने र ती मान्छेहरू चाहिँ धेरै हदसम्म राम्रा थिए र केही प्रस्तुतिमा चाहिँ अलिकति कमजोरी भएको हिसाबले गएका हुन्। तिनीहरूलाई फेरि ल्यायो भनेदेखि फेरि तिनीहरू त्यही आफ्नै पुरानै उसमा फर्ममा चाहिँ आउँछन् भन्ने हिसाबले वाइल्ड कार्डको ऊ भएको हो। र हामीले भने जस्तो वाइल्ड कार्डमा हामीले सुमन कोइराला जस्तो दले दाई अनि त्यसपछि खड्गबहादुर पुन मगर खबोपु जस्तो मान्छे 2 जना जो चाहिँ टप 3 मा चाहिँ 3 जनामा 2 जना चाहिँ वाइल्ड कार्डबाटै आएको प्रतियोगीहरू थिए। हामीले वाइल्ड कार्ड त्यसैको लागि नै ल्याएको हो र हामीलाई अग्जलले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ एकदमै नजिक आउँछ है हाम्रो भन्ने। किनभने म अग्जलको प्रस्तुतिको तपाईँले जुन स्टेजमा प्रस्तुत हुनुहुन्छ तपाईँ साँच्चीकै लाजवाब रूपमा प्रस्तुत हुनुहुन्छ क्या। म तपाईँको यो लवजको, तपाईँको अपियरेन्सको, तपाईँको हाउभाउको ठुलो फ्यान हो क्या।
र यो मान्छे जसरी पनि आउनुपर्छ भन्ने थियो, तर आज काहीँ अलिकति कमजोरी भयो त्यो। थाहा छैन तपाईँलाई, अहिले पनि मलाई अहिले पनि तपाईँ अलिकति कमजोर हुँदा पनि मलाई लागिरहेछ कि यो मान्छे अझै आउनुपर्छ भन्नेको मतलब तपाईँलाई हामी कति चाहन्छौँ। हामी चाहन्छौँ भनेको नेपाली दर्शकले नै चाहने हो कि होइन, हामी उहाँहरूकै प्रतिनिधित्व गर्ने मान्छे भएको हिसाबले तपाईँ अझै हुनुपर्छ भन्ने चाहिरहेको छु। तर आजको प्रस्तुति अलिकति फिक्का भयो। मलाई अहिले पनि के लाग्छ भनेदेखि तपाईँलाई 2 जना 3 जना अथवा कोही एकदम राम्रो कन्टेन्ट राइटर भएर तपाईँले प्रस्तुति दिनुभयो भने मलाई अहिले पनि विश्वास छ तपाईँले स्टेजमा आगो लगाउँछ यार। मनोज सर, जापान यात्रा अलिकति जापानिजमै बोलौ न। गेंगी देश का はい元気です。日本語わかりました。大丈夫。赤ジョルさん、はい。あなたはコメディ大丈夫です。तपाईँको कमेडी ठिकै थियो, बट किरै नै देश उत्कृष्ट थिएन। सो गम्बाते कुदासाई, はい。頑張ります。 गम्बाते कुदासाई, はい、頑張 अगाडि ります。 राम्रो गर्दै जानुहोस्। मैले यति भने यो अलिकति ब्रोकन जापानिज थियो। यहाँ एकजनालाई होइन दुवैजनालाई दर्शकको हातमा छोड्नु पर्ने देखिरहेको छु मैले। होइन, यो कमेडी च्याम्पियन हो, दुवैजनालाई होइन, हामी अमेरिका जानलाई अस्ट्रेलिया जानलाई पनि तयार छौँ। पेन्डेमिकमा अलिक सम्भव भएन सर। ओके, सम्भवलाई हामीले असम्भव बनाउँछौँ। अक्जल धनी छिटो प्रेजेन्टेसन चाहिँ नि अलिकति अपेक्षा गरे अनुसार मजुल मङ्गला, तर योभन्दा पहिलाको प्रेजेन्टेसन एकदमै छुक्कैवाला। तपाईँले अब भोट माग्दाखेरि दर्शकलाई भन्नु पर्यो कि आज त्यस्तै उस्तै भयो, म यो अक्जल होइन जुन आज देखायो, योभन्दा पहिलाको अक्जल हो, र अब आउँदाखेरि यदि तपाईँले मलाई टप 7 मा पुर्याउनु भने त्योभन्दा उत्कृष्ट दिन्छु। त्यो आत्मविश्वास सहित तपाईँले भोट माग्नुपर्छ, तपाईँलाई भोट आउँछ, मलाई विश्वास छ। बुवा हजुर, जापान भाषा आउँछ सबै? आउँछ सर। अनाताना गोजाइ मास त भाँडा जस्तो कोपर मासका भने के हो? यो चाहिँ कसैलाई आउँदैन सर। त्यो भनेको चाहिँ अब जागिर पायो भने यतै बस्छु, जागिर पाएन भने नेपाल फर्किन्छु, नत्र यतै भाँडा मास खाउँछु भने। अनाताना गोजाइ मास त भाँडा जस्तोका कोपर मास कि भाँडा जस्तै कि कोपर मासका भने के? कोपर भने थाहा छ, त्यो थाहा छैन मलाई फेरि। कुकर कोपरा ल, अहिलेको मान्छेहरूलाई कोपरा भने पनि थाहा छैन। पहिला हाम्रो एट्याच बाथरुम भने कोपरा हुन्थ्यो कि, यत्रो यत्रो बाटा जस्तो हुन्थ्यो, त्यसैमा मान्छेले त्यसलाई कोपरा भन्छ। त्यसलाई चाहिँ दिनका दिन सफा गर्नुपर्छ, किनभने एट्याच बाथरुम पनि क्लिन गरेर राख्नुपर्छ नि, त्यस्तै चलन थियो कि पहिला। त्यो डायलग रिपिट गरिदिनु त। के अरे? अनाताना गोजाइ माछा भाँडा धस्का कोपरा मस्का। ठिक छ, तिम्रोमा आज सबभन्दा कमजोरी भएको नै कन्टेन्ट हो कि पहिला तिमीले ठ्याक्क लाएर जापानमा गएको यस्तो कुरा उठाउनु भएको ल, अब गजब कुरा ल्याए, कसैले आजसम्म नल्याएको कुरा के नै ल्याउनु लायो भने त्यो बेला नि जब केटीलाई अगाडि चाहिँ तिमीले एभरेस्ट चढाएको छ भन्नुमा झन् तिम्रो नाम एभरेस्ट हो भने त्यहाँसम्म पनि 5 6 है भन्दै थिए। त्यसपछि फँस हाबै सिरलका काकुवा थुप मजिल भयो भएन कि त भएन है। अब तिमीले चाहिँ एउटा कुरा के गर्नु पर्यो भने भोट माग्नु पर्यो। भोट चाहिँ यसरी माग्नु पर्यो कि तपाईँले मेरो मन पराउनु भयो भने दिनु, मन पराए पनि नमन पराए पनि। जसरी हाम्रो पुराना थोत्रा नेताहरू जसरी भोट हालिरहनु भएको छ नि, उहिलेदेखि अहिलेसम्म तिनीहरूले मात्र हालेर ल्याइरहनु भएको छ नि, तिनीहरूलाई दिनु सट्टा मलाई भोट दिनुहोस्, मलाई ल्याउनै पर्छ, नत्र भने है मैले जाने छ, मैले के गर्छ दिने कि नदिने मैले जाने छ भनेर तर्साएर भए पनि भोट ल्याउनुहोस् है त। बेस्ट अफ लक। अक्जल, हजुर। मलाई जापानिज त आउँदैन, तर अलिअलि नेवारी आउँछ। भनौँ छन्टाजी नाप्लावे घन्टा गरेको। नाइस ट्राई है। Nice try, yeah. That's what I've been doing all this season. Well, now तपाईले चाहिँ अब गर्नुपर्ने भनेको vote appeal हो. The time is yours, Akjal, please. नमस्ते दर्शकबिन, म अक्जल पुजारी काठमाडौँबाट। मलाई भोट गरिदिनुहोस्, नत्र
म आउट हुन्छ के हो त्यही Thank you, Axel. Let's be hopeful you make it back to IMA contestant. अब भने त्यो निर्णयको घडी आएको छ यो निर्णयको घडीले निर्धारण गर्नेछ कमेडी च्याम्पियन सिजन 2 का उत्कृष्ट 5 जनामा कम्पिटिसनमा उत्रिनु को हुन्छ त वाइल्ड कार्डबाट एकजनाले आज त्यो सुवर्ण अवसर पाउँदै हुनुहुन्छ परफर्मर अफ द राउन्ड मार्फत जजेस आर वी रेडी विथ द रिजल्ट सबै भाइहरूलाई बहिनीहरूलाई बधाई छ शुभकामना छ आजसम्मको यात्रा का लागि तपाईहरुले जुन मेहनत गर्नुभयो यो मञ्चलाई उचाइ प्रदान गर्नुभयो त्यसका लागि शुभकामना दिँदै हिजो र आजको 2 एपिसोडबाट यो राउन्डमा परफर्मर अफ द राउन्ड का लागि हामी 3 जना जजहरूको सरसल्लाह उहाँको प्रस्तुति उहाँको सम्भावना विगतको उहाँको त्याग योगदान यी सबैलाई मूल्याङ्कन गरिकन यो अदालत स्याङ्जालिस्ट कमेडियन विकास अर्याललाई घोषणा गर्दछ Many congratulations विकास अर्याल तपाई वाइल्ड कार्ड एन्ट्री मार्फत आफ्नो यात्रा सुनिश्चित गर्नु भएको छ यहाँलाई मैले मञ्चमा आमन्त्रण गरे प्लिज प्यानल अफ जजेसलाई मञ्चमै आमन्त्रण गर्न चाहन्छु प्लिज वाइल्ड कार्ड एन्ट्रीमा उहाँको दावेदारीले पूर्णता पाएको छ र उहाँ बन्नु भएको छ परफर्मर अफ द राउन्ड र परफर्मर अफ द राउन्ड बने लगत्तै विकासले कमेडी च्याम्पियन सिजन 2 को आफ्नो यात्रा सुनिश्चित गर्नु भएको छ मेनी कङ्ग्रेचुलेसन विकास तपाईले प्राप्त गर्नु भएको छ हाम्रो सपोर्ट पार्टनर इमली बमको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर त्यसैगरी हाम्रो ब्युटी पार्टनर दिवान त्यो पनि इमली बमकै तर्फबाट हो त्यसैगरी हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड ब्युटी सलुनको तर्फबाट गिफ्ट ह्याम्पर र साथै हाम्रो स्किन पार्टनर जोय पपैयाको तर्फबाट पनि गिफ्ट ह्याम्पर र सबैभन्दा ठुलो गिफ्ट त यहाँ कमेडी च्याम्पियन सिजन 2 को टप 7 मा वाइल्ड कार्ड मार्फत प्रवेश गर्ने पहिलो कमेडियन हुनुभएको छ मेनी कङ्ग्रेचुलेसन ओके प्रदीप सर केही जोड्न खोज्नु भएको हो यहाँले हामीले चाहिँ अब आज जजेसको चाहिँ भिटो पावरबाट चाहिँ डाइरेक्ट नै हाम्रो उसलाई चाहिँ हामीले टप 7 मा ल्यायौँ र यहाँ प्रस्तुति दिनेहरू जतिजना अरू 6 जना 7 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोटिङ मार्फत चाहिँ आउने एउटा छँदैछ त्यसबाहेक पनि आज प्रस्तुति नदिने एकजना प्रतियोगी हुनुहुन्छ पवन भट्टराई जो हामीसँग अस्तिको एपिसोडसम्म हुनुहुन्थ्यो र उहाँले राम्रो गर्दै आएको हिसाबले र उहाँले आज कन्टेन्ट बनाएर यहाँ प्रस्तुति दिन तर्खर गरिराख्दा उहाँको स्वास्थ्यमा अलिकति केही खराबी भएको कारणले उहाँले आज प्रस्तुति दिन नपाउनु भएको हिसाबले हामीले चाहिँ यो सबै टिमले जजेस र अरू टिम बसेर चाहिँ उहाँको लागि चाहिँ उहाँको सम्मानको लागि चाहिँ उहाँले प्रस्तुति बिना नै उहाँलाई चाहिँ भोटिङको उसमा चाहिँ सामेल गराइनेछ र सम्पूर्ण दर्शकहरूले पवनका ती रमाइला प्रस्तुतिहरूको सम्झना गर्दै फेरि पनि भोट दिएर चाहिँ पवनलाई चाहिँ टप 7 को यात्रामा चाहिँ ल्याउन चाहनु भयो भने त्यो पनि सम्भावना छ भनेर भन्न चाहन्छु ओके हाम्रो दर्शकहरूलाई फेरि स्मरण गराउन चाहन्छु कमेडी च्याम्पियन सिजन 2 ले आफ्नो उत्कृष्ट 5 कमेडियन त फेला पारिसकेको छ र आजको राउन्डको परफर्मर अफ द राउन्ड बनेर विकास अर्यालले टप 7 मा एन्ट्री पाउनु भएको छ भने अर्को एउटा कमेडियन जसले चाहिँ वाइल्ड कार्डमा परफर्मेन्स दिनुभएको थियो उहाँहरू मध्येबाट एकजनालाई छान्ने जिम्मेवारी यहाँहरूमाथि छ र त्यसमा पनि पवन भट्टराई जसले आफ्नो स्वास्थ्य स्थितिका कारण आजको श्रृङ्खलामा प्रस्तुति दिन सक्नु भएन उहाँको प्रस्तुति यदि तपाईहरू हेर्न चाहनुहुन्छ अथवा भनौँ उहाँलाई टप 7 मा देख्न चाहनुहुन्छ भने वाइल्ड कार्ड परफर्मर सँगसँगै उहाँलाई पनि तपाईँ भोट गर्न सक्नुहुन्छ विथ दिस एउटा व्यक्ति कति सफल हुन्छ भन्ने कुरा चाहिँ ऊ कति प्रतिभाशाली छ त्यसमा मात्र निर्भर हुँदैन उसलाई आफ्नो परिवारले आफन्तजनले उसका साथीभाइले र उसका शुभचिन्तकले कतिको साथ दिन्छन् त्यसमा पनि निर्भर हुन्छ अब यी सम्भावना बोकेका कमेडियनहरू मध्येबाट उत्कृष्ट एकजनालाई छानेर टप 7 मा पुर्याउने जिम्मेवारी यहाँहरूलाई छोड्दै हामी भने यो हप्ताको श्रृङ्खलाबाट बिदा चाहन्छौँ टिल वी मीट अगेन यु गाइज टेक गुड केयर एन्ड कीप लाफिङ
कस्तो छालाले दिन्छ आत्मविश्वास र मेरो यो आत्मविश्वासको श्रेय जान्छ जय पपाया सनलाइट TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, नेपाल's largest selling candy with real इमली. डिश होम फाइबरनेट, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. भोटिङ पार्टनर, प्रभु पे, वालेट अब मोबाइलमा. प्रमोटेड बाई एडी रिलिज. एडुकेसन पार्टनर, एक्सपर्ट एडुकेसन एन्ड भिजा सर्भिसेस, रिलाय अन एक्सपर्ट. वार्डरोब पार्टनर, श्रीराज टेलर्स. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.